हेलो गाइस, आजको भिडियो निकै फरक हुनेछ है। आज म तपाईहरुलाई चाहिँ यो एउटा माइक्रोफोन मैले किनेर लिएर आएको छु, बोयाको माइक्रोफोन। आज म त्यसकै अनबक्सिङ गर्न गइरहेको छु है। यो आज बिल्कुल यो पढाइ भन्दा बिल्कुल बाहिरको कुरो हो, तैपनि मैले चाहिँ यो तपाईहरुलाई देखाउन गइरहेको छु है। यो मसँग चाहिँ यो माइक्रोफोन नभएकै कारणले गर्दाखेरि मैले यो बोयाको माइक्रोफोन किनेको छु र यो निकै अहिले जति पनि युट्युबरहरु छन् ती सबै युट्युबरहरुले चाहिँ यो बोयाको माइक्रोफोन चाहिँ युज गर्छ। यो सजिलो पनि छ, यो चाहिँ जता लिएर जान पनि मिल्छ, यो पोर्टेबल छ है। म यसलाई अनबक्सिङ गर्न गइरहेको छु है। मैले फर्स्ट टाइम यो युज गर्न गइरहेको छु है, त्यही भएर मेरो लागि चाहिँ यो निकै नयाँ छ। Each other's heart. It's a cold-blooded no.